नमस्कार। नेपाल लाइभको भिडियो कार्यक्रममा यहाँहरूलाई स्वागत छ। म डीबी खड्का। कोरोना सम्बन्धी विभिन्न जानकारी प्रवाह गर्ने क्रममा आज हामी डाक्टर रमेश कणेलसँग छौँ, जो नेपालको पहिलो ज्येष्ठ नागरिक रोग विशेषज्ञ हुनुहुन्छ र उहाँसँग ज्येष्ठ नागरिक र कोरोनासँगको सम्बन्धका विषयमा हामी कुराकानी गर्नेछौँ र ज्येष्ठ नागरिकलाई कोरोनाबाट कसरी जोगाउने भन्ने विषयमा हामी संवाद गर्नेछौँ। डाक्टर साहब, यहाँलाई हाम्रो कार्यक्रममा स्वागत छ। धन्यवाद डीबीजी। कोरोनाको सबैभन्दा बढी प्रभावित उमेर समूह भनेको ज्येष्ठ नागरिक, विशेष गरी 60 वर्ष कटेका ज्येष्ठ नागरिकहरू यसको प्रभावमा देखिएका छन्। कोरोनाबाट उहाँहरूलाई हामीले कसरी जोगाउन सक्छौँ? कस्तो छ भन्दा हामीले जुन अन्तर्राष्ट्रिय तथ्याङ्कहरूलाई पनि केलायो भने चाहिँ तपाईँले भने जस्तै ज्येष्ठ नागरिकहरू बढी नै प्रभावित भइरहेका छन्। एउटा चाहिँ सबै उमेर समूहका लागि चाहिँ कोरोना उत्तिकै नै सङ्क्रमण हुने जोखिम रहन्छ। जस्तै त्यो चाहिँ इन्फेक्सन हुने जोखिम रहन्छ भने त्यसका जटिलताहरू चाहिँ बढी चाहिँ ज्येष्ठ नागरिकहरूमै देखिएको छ र आम रूपमा तथ्याङ्कहरूलाई हेर्दा पनि ज्येष्ठ नागरिकहरूमा बढी नै कोरोनाको कारणले मृत्यु पनि देखिएको छ। जस्तो इन जेनरल कोरोनाको कारणले हुने मृत्युदर भनेको 1-2%, कहीँ चाहिँ 3-4% पनि देखिन्छ जेनरल पपुलेसनको कुरा गर्दा। तर ज्येष्ठ नागरिकहरूको सन्दर्भमा हेर्दा चाहिँ 80 वर्षभन्दा माथिका ज्येष्ठ नागरिकमा लगभग 15% चाहिँ कोरोनाको कारणले हुने मृत्यु देखिएको छ भने 70देखि 80 वर्षको बिचमा चाहिँ लगभग 8-10% चाहिँ मृत्युदर देखिएको छ। त्यही भएर कोरोनाबाट सबैभन्दा बढी उच्च जोखिममा रहेका चाहिँ ज्येष्ठ नागरिक नै हुन्छन् र त्यसलाई अन्तर्राष्ट्रिय तथ्याङ्कहरूले पनि त्यो कुरालाई चाहिँ पुष्टि गर्दछ। र अब कसरी बचाउने त ज्येष्ठ नागरिकहरूलाई, होइन? किनभने अहिले एकदम विकसित देशहरू जहाँको स्वास्थ्य अवस्था विश्वकै उत्कृष्ट स्वास्थ्य व्यवस्थाभित्र पर्ने देशहरूलाई पनि हम्मे परिरहेको अवस्थामा हाम्रो जस्तो विकासोन्मुख राष्ट्र, अब हामीले अन्तर्राष्ट्रिय मुद्रा कोषको तथ्याङ्क हेर्दा त नेपाल विश्वव्यापी रूपमा 26औं गरिब राष्ट्रभित्र पर्छ भनेपछि हाम्रो लागि उत्तिकै यो चुनौतीपूर्ण नै छ र हामीसँग सीमित जनशक्ति र सीमित पूर्वाधार भएको हिसाबले अहिले हाम्रो यदि महामारीको रूपमा कोरोना हाम्रो समुदायमा फैलियो भने यसलाई नियन्त्रणमा राख्न अथवा यसबाट पार लाउन निकै नै हम्मे पर्ने चाहिँ देखिन्छ। तर राम्रो पक्ष चाहिँ के भइदियो भन्दा नेपालमा अहिले कोरोना समुदायमै फैलिसकेको छैन, होइन? आजसम्मका तथ्याङ्कहरू हेर्दा र धेरै कम मानिसहरूमा मात्रै यो देखिएको हिसाबले र 1-2 जना ज्येष्ठ नागरिकहरू जो कोरोना हाम्रो पिसिआरको माध्यमबाट उहाँहरूको निदान भयो, उहाँहरू अस्पताल भर्ना भएर उहाँहरू स्वस्थ हिसाबले नै डिस्चार्ज हुनुभएको र अहिलेसम्म कसै पनि मृत्यु नभइसकेको परिप्रेक्ष्यमा नेपालको केसमा चाहिँ अहिले नै ज्येष्ठ नागरिकहरू आत्तिनुपर्ने अथवा त्रासको वातावरणमा बस्नुपर्ने अवस्था पनि छैन। हामीले भर्खरै थाहा पायौँ कि 65 वर्षको ज्येष्ठ नागरिक जो चाहिँ बाहिरबाट कोरोना लिएर नेपाल आउनुभएको थियो, उहाँलाई दम थियो, उच्च रक्तचाप थियो, तर पनि उहाँ स्वस्थ भएरै घर फर्किनु भएको छ नि त। र अर्को जुन 85 वर्षको एकजना ज्येष्ठ नागरिक जसमा कोरोना देखिएको थियो, उहाँ पनि स्वस्थ भइसक्नु भएको छ। त्यही भएर अहिले नै आत्तिनुपर्ने अवस्था त छैन। तर भोलि कोरोना महामारीको रूपमा समुदायभित्र नफैलियोस् भन्नको लागि त्यत्तिकै सावधानी चाहिँ अपनाउनु पर्नेछ। सावधानीका तरिकाहरू सरकारले पनि अपनाइरहेको छ। हामी नागरिक आफै पनि सचेत भइरहेका छौँ। अहिले हामी लकडाउनमा छौँ, खास गरी कोरोना रोक्नकै लागि यो तयारी हामीले गरिरहेका छौँ। तर पनि हामीले के आकलन गर्नुपर्छ भने भोलि यदि आइहाल्यो महामारी, होइन, कुनै पनि बेला महामारी समुदायमा फैलिहाल्यो भने त्यति बेला ज्येष्ठ नागरिकहरू बढी प्रभावित हुनेछन् र उनीहरूलाई कसरी जोगाउने? सरकारले यसका लागि के गर्न सक्छ, कस्तो तयारी गर्न सक्छ र हामी सर्वसाधारणले आमले कसरी यसमा ट्याकल गर्न सक्छौँ? यो हजुरको जुन प्रश्न किन पनि सान्दर्भिक छ भने अहिलेसम्म कोरोनाको औषधि पनि पत्ता लगाइसकेको अवस्था छैन र अर्को चाहिँ कोरोना विरुद्धको जुन खोप भ्याक्सिन भन्छ त्यो पनि आविष्कार भइसकेको छैन। विभिन्न अनुसन्धानहरू भइरहेका छन् त्यो खोपहरू आविष्कार गर्नको लागि, तर ती खोपहरू विभिन्न किसिमका क्लिनिकल ट्रायलहरूबाट गएर बजारमै आउन अथवा अमेरिकामै उपलब्ध हुनु पनि अझ 1-1.5 वर्ष लाग्न सक्छ भने जस्तो नेपालमा आउन त अझै धेरै समय लाग्न सक्छ। त्यही भएर अहिले हामीले गर्न सक्ने भनेको के हो भन्दा प्रिभेन्सन। हामी जहिले पनि हामी सानैदेखि पढिरहेको बुझिरहेको कुरा चाहिँ प्रिभेन्सन इज बेटर देन क्योर, होइन? रोग लागेर उपचार गर्नुभन्दा रोग लाग्न नदिनु नै बुद्धिमत्ता हो भनेपछि कसरी जोगाउने भन्ने सन्दर्भमा अहिले हामीले हाम्रो जस्तो पूर्वाधार भएको देशले, हामी जस्तो सीमित पूर्वाधार भएको देशले अहिले गर्ने भनेको लकडाउनलाई एउटा राज्यले एउटा आफूमाथि थुपारिएको बोझ भन्दा पनि यो लकडाउनलाई अनुशासनको रूपमा, आफ्नो लागि अनुशासनको रूपमा लिनु पर्यो। म बाहिर जाँदैमा के हुन्छ भन्ने भावना चाहिँ कसैले पनि राख्नु भएन र लकडाउनको त मैले के भन्छु पूर्ण रूपमा पालना कसले गर्नुपर्छ भन्दा ज्येष्ठ नागरिकहरूले नै गर्नुपर्छ। किनभने उहाँहरू सङ्क्रमणको उच्च जोखिममा र त्यसको जटिलताको उच्च जोखिममा भएको नै अहिले हामीले लकडाउनलाई पूर्ण रूपमा पालना गरौँ र सकेसम्म
ज्येष्ठ नागरिकहरू आफ्नो घरको सेरोफोरोभन्दा बाहिर चाहिँ होइन अलि लामो दूरीमा त्यता कतै पनि नजाउँ, सकेसम्म घरमा मान्छेहरू आउने अथवा कसैको घरमा पाहुनाको रूपमा जाने पनि अहिले बन्द गरौँ। र ज्येष्ठ नागरिकहरू जो घरमा हुनुहुन्छ उहाँहरूले अब हामीले कुरा के गरिरहेछ भन्दा जसको रोगसँग लड्ने क्षमता राम्रो छ, रोग प्रतिरोधात्मक क्षमता राम्रो छ, इम्युनिटी राम्रो छ, उहाँहरू चाहिँ कम जोखिममा हुनुहुन्छ भने ज्येष्ठ नागरिकहरूमा इम्युनिटी कसरी बढाउने त, त्यो कुरामा चाहिँ परिवारका सदस्यहरूले ध्यान दिनु पर्यो। यसको लागि 2-3वटा कुरा एकदम ध्यान दिनुपर्छ। एउटा चाहिँ पौष्टिक खानेकुरा। पौष्टिक खानेकुरा भन्दैमा महँगै खानेकुराहरू खानुपर्छ भन्ने छैन होइन। आफ्नै करेसाबारीमा उपलब्ध हुन सक्ने सागसब्जीहरू, फलफुलहरू हुनसक्छ, अझ बजारमा उपलब्ध हुन सक्ने सागसब्जी फलफुलहरूको नियमित सेवन गर्यो भने त्यसमा विभिन्न किसिमका पोषक तत्त्वहरू हुन्छन् जसले शरीरको रोगसँग लड्ने क्षमतालाई चाहिँ बढाउँछ। एउटा चाहिँ पोषण तत्त्व भयो। अर्को चाहिँ गर्नुपर्ने भनेको शारीरिक अभ्यास। अहिले लकडाउनको कारणले हामीले पहिला बिरामीहरू लकडाउनभन्दा अगाडिको माहौलमा हामी के भन्दैन, दिनमा आधा घन्टा हिँड्नुहोस् होइन, घुमफिर गर्नुहोस् भनिन्छ, तर त्यो अवस्था छैन। हामीले लकडाउनलाई पालना पनि गर्नुपर्ने अवस्था छ। त्यही भएर हामीले ती ज्येष्ठ नागरिकहरूलाई घरभित्रै गर्न सकिने खालका शारीरिक अभ्यासहरू, फिजिकल एक्टिभिटीहरू के हुन सक्छन् त भनेर अहिले हामी त युट्युबहरू दिनमा 100औं पटक हेरिरहेका छौँ भन्दा हामीले दिनको आधा घन्टा चाहिँ ती युट्युबहरूमा ज्येष्ठ नागरिकहरूलाई, घरमै बसेका ज्येष्ठ नागरिकलाई के किसिमका एक्सर्साइजहरू गराउन सकिन्छ भन्ने कुराहरू पनि हेरेर उहाँहरूलाई कमसेकम दिनमा आधा घन्टा 1 घन्टा चाहिँ त्यो शारीरिक अभ्यासहरू, ती कसरतहरू होइन, हामीलाई योग भन्ने थाहा छ, योग त एउटा सानो ठाउँमै गर्न सक्छ, त्यो योग भयो जसले चाहिँ हामीलाई मानसिक रूपमा पनि सबल राख्नलाई धेरै महत्त्वपूर्ण योगदान दिन्छ। त्यसै गरी घरभित्रै पूजाआजाहरू हुन सक्छन् जसले हाम्रो मानसिक स्वास्थ्यलाई पनि अझै राम्रो गर्न सकिन्छ। पहिला त हामी के भन्थ्यौँ भन्दा हामीलाई परिवारलाई दिने समय नै छैन, हाम्रा आमा बाउसँग हामी बिताउन समय नै छैन भन्ने कुरा हुन्थ्यो नि हाम्रो समाजमा। तर अहिले लकडाउन भनेको के भन्छ, विभिन्न पुस्ताहरू घरभित्रै भइरहेको अवसर हो नि। त्यहाँ हजुरबादेखि नाति नातिनाहरू पनि सँगै हुनुहुन्छ भने एउटा अन्तर्पुस्ता संवाद। हजुरबा हजुरआमाहरूले चाहिँ नेपालमा विभिन्न खालका महामारी पहिला पनि आएको थियो नि, जस्तो बिफरको महामारी भयो, हैजाको महामारी भयो, त्यसबाट कसरी बच्नुभयो, त्यस बेला उहाँहरूले समुदायमा कसरी आफ्नो भूमिका निर्वाह गर्नुभयो र अहिले पनि के गर्न सकिन्छ होइन। हामीले जहिले पनि हामी समाजमा भन्छ कि आगो ताप्नु मुढाको, कुरा सुन्नु बुढाको, भनेपछि ती बुढाबुढीको कुरा सुन्ने एउटा अवसर पनि हो, उहाँहरूको अनुभवहरू सेयर गर्ने अवसर पनि र एउटा अन्तर्पुस्ता संवाद गर्ने अवसर पनि हो। त्यसले उहाँहरूको मानसिक स्वास्थ्यलाई चाहिँ धेरै नै राम्रो प्रभाव पार्छ। हामीले शारीरिक मात्रै हेरेर हुँदैन। यो अवस्थामा ज्येष्ठ नागरिकहरूलाई जस्तो डिप्रेसन जन्ने रोगहरू होइन, उदासीको रोगहरू, आत्तिने रोगहरू लाग्न सक्छन्। त्यही भएर अन्तर्पुस्ता संवाद गर्ने र हामीले चाहिँ इन्टरजेनेरेसनल ग्याप भनिन्छ त्यो घटाउने पनि एउटा अवसर लकडाउनको रूपमा सदुपयोग गर्न सकिन्छ। अर्को कुरा चाहिँ ज्येष्ठ नागरिकहरूको रोगसँग लड्ने क्षमता बढाउनलाई उहाँहरूको निन्द्रा, पुरा निन्द्रा लिन पाइरहनु भएको छैन, छ कि छैन, उहाँहरूको निद्रा कस्तो छ भन्ने कुरा चाहिँ एकदम राम्रो ध्यान पुर्याउनु पर्ने हुन्छ। जति राम्रो निद्रा भयो शरीरको रोगसँग लड्ने क्षमता त्यति नै राम्रो हुन्छ, त्यो कुरामा ध्यान पुर्याउनुपर्छ। र अर्को इन्ट्रेस्टिङ कुरा चाहिँ विभिन्न अध्ययनहरूले के देखाइरहेछन् भने शरीरमा भिटामिन डी को मात्रा बढाउन सकियो भने पनि त्यो मानिसको रोगसँग लड्ने क्षमतालाई बढाउँछ भनिएको छ, विशेष गरी ज्येष्ठ नागरिकको सन्दर्भमा। भनेपछि भिटामिन डी पाउनको लागि के गर्ने, सबभन्दा सजिलो उपाय भनेको दिउँसोको घाममा बस्ने होइन। आफ्नो छतमा हुनसक्छ, बगैँचामा हुनसक्छ, आँगनमा हुनसक्छ, दिनमा ल आधा घन्टादेखि 1-2 घन्टासम्म पारिलो घाममा बस्न सक्यो भने पनि शरीरमा भिटामिन डी को मात्रा पूर्ति हुन्छ र त्यसले पनि शरीरको रोगसँग लड्ने क्षमतालाई बढाउँछ। अनि यस्ता कुरा गरेर उहाँहरूको रोगसँग लड्ने क्षमता बढाउने र सोसल डिस्टेन्सिङ, म चाहिँ सकेसम्म सोसल डिस्टेन्सिङ भन्दा पनि फिजिकल डिस्टेन्सिङ होइन, भावनात्मक दूरी चाहिँ नहोस्, एउटा भौतिक दूरी मात्रै रहोस्, त्यो हिसाबले हामीले कायम गर्न सक्यौँ। र विशेष गरी हात धुने काम होइन, साबुन पानीले मिची 20 सेकेन्डसम्म परिवारका सम्पूर्ण सदस्यहरूले पनि हात धुने र ज्येष्ठ नागरिकहरूलाई पनि हात धुन लगाइरहने र ज्येष्ठ नागरिकहरूको नजिक जाँदा चाहिँ सकेसम्म मास्कको प्रयोग गर्ने आफू। किनभने अहिले कस्तो छ भने कोरोनाका लगभग 80% बिरामीहरू चाहिँ 80% जसमा कोरोना सङ्क्रमण भएको छ उहाँहरूलाई कुनै पनि किसिमको लक्षण नदेखिन पनि सक्छ। त्यो मानव कोरोना नेपालमा आइसकेको अवस्थामा चाहिँ कमसेकम मास्क लाएर मात्रै ज्येष्ठ नागरिकहरूको नजिकै जाने, उहाँहरूसँग कुराकानी वार्तालाप गर्दा पनि लगभग 6 फिटको अथवा 2 देखि 3 मिटरसम्मको दूरी मेन्टेन गर्ने, यी विभिन्न खालका कुराहरू गरेर हामी उहाँहरूलाई कोरोनाको महामारीबाट बचाउन सक्छौँ। कोरोनाको महामारी त एउटा भइहाल्यो,
अहिले चाहिँ सबै ओपिडीहरू बन्द छन् लगभग अनि अस्पतालहरू पनि बन्द छन्। तर 60 वर्षभन्दा माथिका वयस्क नागरिकहरूको चाहिँ केही न केही रोग हुन्छ भन्ने हामी अनुमान गर्छौँ। उहाँहरू पहिल्यै पनि डक्टरहरूसँग नियमित चेकजाँचमा हुनुहुन्छ, नियमित अस्पताल धाइरहनु भएको हुन्छ। यस्तो अवस्थामा बन्द भएको अवस्थामा उहाँहरूका लागि के छ उपाय? उहाँहरूले आफ्नो त्यो जुन दीर्घ रोग छ त्योसँग लड्नका लागि, त्यस सम्बन्धी जानकारी प्राप्त गर्नका लागि। त्यो एकदम सान्दर्भिक कुरा हजुरले उठाउनु भयो। कस्तो छ भन्दा ज्येष्ठ नागरिकहरूमा कोरोना त एउटा पक्ष भइहाल्यो, तर त्योभन्दा उहाँहरूलाई वर्षौँदेखि उहाँहरूले जीवन जिइरहेका ज्येष्ठ दीर्घ रोगहरू होइन, हामीले विभिन्न उच्च रक्तचापको रूपमा होस् अथवा दमको रूपमा अथवा सुगरको रूपमा अथवा शरीरका अन्य विभिन्न अङ्गको दीर्घ रोगको रूपमा उहाँहरूसँग वर्षौँदेखि भइरहेका रोगहरू कोरोनाको सङ्क्रमणबाट त बचाउने, तर त्यो रोगहरूको अवस्था कस्तो छ भनेर परिवारका सदस्यहरूले एकदम जानकारी चाहिँ राखिरहनुपर्छ। जस्तो यो सबै केसमा यो उदाहरण लागु होला नहोला, तर जस्तो मेरो बिरामीहरू लगभग 90% बिरामीहरू चाहिँ अहिले मसँग विभिन्न खालको सोसल मिडियाबाट कनेक्टेड हुनुहुन्छ होइन। जस्तो व्हाट्सएप भयो, ट्विटर भयो, फेसबुक भयो, अनि विभिन्न तरिकाबाट चाहिँ मसँग कनेक्टेड हुनुहुन्छ। र जो ज्येष्ठ नागरिकहरू जोसँग इन्टरनेटको पहुँच छ अथवा ज्येष्ठ नागरिकका परिवारका सदस्यहरू जोसँग इन्टरनेटको पहुँच छ, उहाँले कमसेकम आफ्नो रेगुलर डक्टरलाई यो औषधिहरू हामी खाइरहेका छौँ होइन, अब यो औषधि कहिलेसम्म खानुपर्ने हो अथवा हामीले त्यो रोगको कन्ट्रोलको लागि घरमा के कस्ता उपायहरू गर्ने भनेर कि ज्येष्ठ नागरिक स्वयंले कि परिवारका सदस्यहरूले चाहिँ ती सम्बन्धित चिकित्साकर्मीसँग विभिन्न सोसल मिडियाहरू मार्फत सम्पर्क गरेर सल्लाह लिएर पनि त्यो रोगहरूको निवारण गर्न सकिन्छ। अर्को चाहिँ विशेष गरी सुगरजन्य रोगहरूको चाहिँ अब घरमै जसँग ग्लुकोमिटर छ उहाँले सुगरको चेक जाँच गरिरहन सक्नुहुन्छ र त्यो रिपोर्ट चाहिँ आफ्नो चिकित्सकसँग उहाँलाई अद्यावधि गराई अब के गर्न सकिन्छ र अथवा औषधिको मात्रा कसरी मिलाउन सकिन्छ त्यो कुरा गर्न सकिन्छ। जस्तो उच्च रक्तचाप भएको मानिसहरूले घरमै जस्तो बिपी नाप्ने मेसिन छ, ब्लड प्रेसर नाप्ने मेसिन छ भने त्योको माध्यमबाट पनि ब्लड प्रेसरको अवस्था यो छ र के गर्न सकिन्छ भनेर चिकित्साकर्मीसँग सल्लाह गर्न सकिन्छ। दम रोगका बिरामीहरूले चाहिँ जस्तो एउटा मेसिन हुन्छ जसले शरीरमा अक्सिजनको मात्रा कति छ भनेर देखाउँछ, त्यो औजारको माध्यमबाट, त्यो इन्स्ट्रुमेन्टको माध्यमबाट पनि आफ्नो चिकित्सालाई अद्यावधि गराउन सकिन्छ। हो एकदम गाह्रो अवस्था चाहिँ हो। अब सबै ज्येष्ठ नागरिकहरू नेपालको अब दार्चुलादेखि ताप्लेजुङसम्मको सबै ज्येष्ठ नागरिकको इन्टरनेटमा पहुँच होला नहोला, अर्को चाहिँ उहाँहरूलाई कति सहज छ त होइन, त्यो इन्टरनेट छ भने पनि त्यसको प्रयोग कति सहज छ भन्ने कुरा आफ्नो ठाउँमा छँदैछ। तर जोसँग इन्टरनेटको पहुँच छ र जो यो सोसल मिडिया फ्रेन्डली ज्येष्ठ नागरिकहरू हुनुहुन्छ, विशेष गरी यो सहरी भूभागका ज्येष्ठ नागरिकहरूले यस्तै तरिका मार्फत पनि आफ्ना रेगुलर चिकित्साकर्मीहरूसँग सम्पर्कमा रहने र त्यही हिसाबले आफ्नो रोगलाई मेन्टेन गर्न सकिन्छ। भनेपछि गाउँ घरमा रहनुभएका ज्येष्ठ नागरिकहरू जोसँग इन्टरनेटको पहुँच छैन उहाँहरूले कमसेकम आफूलाई चलिरहेको दीर्घ रोगको औषधि चाहिँ नियमित रूपमा सेवन गरिरहने, जबसम्म उहाँले चिकित्साकर्मीलाई भेट्न सक्नुहुन्न त्यो बेलासम्म त्यो औषधिहरूको सेवन चाहिँ नियमित रूपमा जे खाइरहनु भएको छ त्यसलाई अब हाम्रो लकडाउन सायद अझ 1 महिना अथवा त्योभन्दा बढी जान सक्छ, त्यो अवधिसम्म त्यो औषधिहरू खाइरहने र भनेका मैले आहार विहारका विभिन्न उपायहरूलाई ध्यान पुर्याउन सकियो होइन। जस्तो प्रेसर भएको ज्येष्ठ नागरिकले नुनको मात्रालाई अलि नियन्त्रण गरेर खाने, सुगर भएको ज्येष्ठ नागरिकले त्यो मिठाई जन्ने अथवा मिठो होइन जसमा सुगर हुन्छ त्यो कुराहरूलाई अलि कन्ट्रोल गरेर खाने, अथवा धुम्रपान गरिरहेका ज्येष्ठ नागरिकहरूले त्यो धुम्रपानको लतलाई छोड्ने त उत्कृष्ट अवसर पनि हो, त्यो गर्ने भनेको पनि आफ्ना रोगहरूलाई केही हदसम्म नियन्त्रण गर्न चाहिँ सकिन्छ। तर अर्को कुरा हामीले के बुझ्नुपर्छ भने कहिलेकाहीँ यो जुन दीर्घ रोगहरू हुन्छन् ती बल्झिने पनि हुनसक्छ यो अवस्थामा। जस्तो प्रेसर सुगर भएका ज्येष्ठ नागरिकहरूमा हृदयघात हुने अथवा पक्षघात हुने पनि सम्भावना हुन्छ। त्यही परिवारका सदस्यहरूले कुनै ज्येष्ठ नागरिक जो आफ्नो साविकको औषधिहरू खाइरहनु भएको थियो तर 1-2 दिनदेखि अचानक नयाँ किसिमका लक्षणहरू देखिरहेछ भने त्यो अवस्थामा चाहिँ तुरुन्तै नजिकको अस्पतालमा अथवा स्वास्थ्य संस्थामा चाहिँ लैजानै पर्छ, किनभने त्यो अर्को ठुलो रोगको द्योतक पनि हुनसक्छ। त्यो कुरा चाहिँ हामीले बुझ्नुपर्छ। अरू समयमा भन्दा यो समयमा आफ्ना जुन दीर्घ रोगहरू छन् वा कुनै रोग भइरहेका छन् भने त्यसका लागि बढी सचेत हुनुपर्ने चाहिँ देखियो। एकदम हजुर। जस्तो यो घर परिवार तहबाट आम मान्छेहरूको तहबाट हुने कुराहरू भयो, जस्तो सरकारले पनि ज्येष्ठ नागरिकलाई लक्ष्य गरेर केही गर्न सक्छ यस्तो समयमा, तपाईँसँग केही त्यस्तो आइडिया छ जसले सरकारले कार्यान्वयन गर्दाखेरि ज्येष्ठ नागरिकहरूले आफ्नो स्वास्थ्य अझ राम्रो बनाउन सक्छ?
एकदम एकदम यो कुरा मलाई भन्न मन लागेकै कुरा हो। विशेष गरी अहिले हाम्रो कुरा के भइरहेछ, राहत वितरण गर्ने भनिरहेछ नि। राहतमा के वितरण भइरहेछ भन्दा चामल दाल अथवा अरू खालका कुराहरू मसलाहरू वितरण भइरहेको छ। तर हामीले बुझ्नुपर्ने कुरा के छ भने ज्येष्ठ नारीको सन्दर्भमा चामल दाल जतिको महत्त्वपूर्ण छ उहाँहरूले नियमित खाएका औषधिहरू पनि हो, होइन र? भनेपछि कमसेकम ती वडाका सम्बन्धित सरकारवालाहरू जस्तो वडा अध्यक्ष वडा सदस्यहरू अथवा हामीसँग स्वयंसेविकाहरू पनि हुनुहुन्छ, उहाँहरूले ठुलो राम्रो भूमिका अहिलेसम्म प्रदर्शन गरिरहनु भएको छ। स्वयंसेविकाको केसमा त हाम्रो नेपाली मोडल चाहिँ दक्षिण एसियाकै सर्वोत्कृष्ट मोडलको रूपमा गनिन्छ भने अहिले ती स्वयंसेविकाहरूले हरेक घरमा जहाँ ज्येष्ठ नागरिकहरू हुनुहुन्छ उहाँहरूको स्वास्थ्य अवस्थाको लगत पनि राख्न सकिन्छ, अडिट राख्न सकिन्छ। उहाँहरूले के औषधि खाइरहनु भएको छ त्यसको लगत पनि राख्न सकिन्छ र राहत वितरण गर्ने क्रममा ती औषधिहरू पनि वितरण गरिदिनु भने। किनभने अहिले मलाई जति केही ज्येष्ठ नागरिकहरूले यो सोसल मिडियाबाट के भनिरहनु भएको छ भन्दा हाम्रो त औषधि नै सक्यो, लकडाउनको कारणले फार्मेसी नै बन्द छ, अब म के गर्ने, होइन? त्यही भएर हामीले त्यो राहतको कार्यक्रममा चाहिँ औषधिहरू पनि वितरण गर्न सक्यो भने त्यो चाहिँ धेरै नै प्रभावकारी हुन्थ्यो, होइन? जस्तो गाउँमा औषधि सक्यो, गाउँको फार्मेसी बन्द छ भने त्यहाँका के अरे स्वयंसेविका र अरू स्वास्थ्य कर्मी त सदरमुकामसम्म पहुँच हुन्छ नि, उनीहरूले त्यो अनुसार डेलिभर गरिदिनुपर्छ भन्ने हजुरको पनि बिल्डअप चाहिँ गर्नु पर्यो। नभए चाहिँ मान्छेलाई कोरोना लाग्ला अथवा नलाग्ला, तर यी जुन दीर्घ रोग छन् यिनको जटिलताको कारणले पनि मान्छेको मृत्यु हुनसक्छ। त्यो कुरा चाहिँ हामीले एकदम ध्यान पुर्याउनुपर्छ। धेरै रोगका लक्षणसँग कोरोनाका लक्षण मिल्दाजुल्दा जस्तो हामीले भेटिरहन्छौँ। त्यस कारणले गर्दाखेरि कोरोनाको लक्षण र अरू लक्षण कसरी थाहा पाउने? विशेष गरी श्वास प्रश्वास र ज्वरोका बिरामीहरूले चाहिँ कोरोना भएको हो वा अरू भएको हो भनेर कसरी जानकारी लिने? एकदम सान्दर्भिक कुरा गर्नुभयो। जस्तो ज्वरो आउने, खोकी लाग्ने, त्यो सुक्खा पनि हुनसक्छ अथवा त्यसमा कफ पनि देखिन सक्छ, श्वास प्रश्वास गाह्रो हुने, कसैलाई शरीरमा अत्याधिक थकान हुने, कसैलाई पखाला लाग्न सक्ने। यी त कोरोना आउनुभन्दा अगाडि पनि त यस्तै किसिमका लक्षणहरू देखिन्थ्यो र विभिन्न रोगहरूमा यिनै लक्षण देखिन्थ्यो, होइन? जस्तो हामीले फ्लू भन्ने रोग छ, फ्लूमा पनि त यस्तै लक्षण देखिन्थ्यो। ज्येष्ठ नागरिकलाई हुने निमोनिया अथवा कम उमेरको मान्छेलाई हुने निमोनियाका पनि यिनै लक्षण त हो नि, ज्वरो आउने, खोकी लाग्ने, श्वास प्रश्वासमा गाह्रो हुने। त्यही भएर हामीले चाहिँ यसरी छुट्यायो भने चाहिँ सजिलो होला। कस्तो छ भन्दा त्यो ज्येष्ठ नागरिक अथवा त्यो व्यक्ति कुनै बाहिरी देशमा जहाँ कोरोनाको महामारी फैलिसकेको छ, विगत 1 महिनाभित्रमा ती मानिसहरूसँग उहाँको कुनै न कुनै हिसाबले संसर्ग भएको थियो कि थिएन, त्यो कुरा चाहिँ हामीले एकदम हेक्का पुर्याउनुपर्छ, होइन? जस्तो मेरो बुवा घरमा हुनुहुन्छ नि, मेरो बुवाले गएको 1 महिनामा कुनै बाहिरबाट आएको व्यक्तिसँग सम्पर्क भएको थियो कि थिएन, त्यो कुरालाई ध्यान दिन सक्यो भने हामीले कोरोना हुने जोखिम चाहिँ कतिको भन्ने हामीलाई धेरै नै आइडिया हुन्थ्यो। किनभने अहिलेसम्म हाम्रो समुदायमा सामुदायिक जुन फैलिने हुन्छ कम्युनिटी ट्रान्समिसन त्यो भइसकेको अवस्था छैन। जति पनि हाम्रो कोरोना प्रभावित हुनुहुन्छ उहाँहरू कुनै न कुनै रूपमा बाहिरबाट आएको मान्छेको सम्पर्कमा आएपछि मात्रै लक्षण देखिएको थियो भनेपछि मानव मेरो घरमा भएको बुवालाई आज ज्वरो आयो, होइन? तर उहाँको 1 महिनाभित्रमा 1-1.5 महिनाभित्रमा कुनै पनि बाहिरबाट आएको मान्छेसँग उहाँको सम्पर्क हेलमेल भएको थिएन भन्ने त्यो कुराले पनि हामीले कोरोना होइन कि भनेर एक्सक्लुड चाहिँ गर्न सकिन्छ। किनभने त्यो नै अब हरेक ज्वरोलाई कोरोनासँग रिलेट गर्न थालियो भने त अवस्था त भयावह आउन सक्छ। कसैलाई अब शरीरमा अन्य कारणले पनि ज्वरो आउन सक्छ, होइन? जस्तो बातजन्य रोग छ, त्यो कन्ट्रोलमा आएन भने पनि ज्वरो आउन सक्छ, होइन? शरीरमा कुनै ठाउँमा पिप भरिने खालका रोगहरू हुन्छन् नि, त्यो अवस्थामा पनि ज्वरो आउन सक्छ भनेपछि हरेक ज्वरो कोरोनाको कारणले होइन। त्यो कुरा चाहिँ हामी सबैले हेक्का राख्नुपर्ने हुन्छ, परिवारको सदस्यहरूले पनि हेक्का राख्नुपर्ने हुन्छ। अर्को चाहिँ यदि बाहिरबाट आएको मान्छेसँग सम्पर्कमा उहाँहरू आउनुभएको थियो कुनै न कुनै हिसाबले, होइन? र अहिले आएर लक्षणहरू देखियो भने यो महामारीको विश्वव्यापी महामारीको रूपमा चाहिँ अहिले चाहिँ कोरोना भएको हुनसक्छ। तर कोरोना हुँदैमा मरिन्छ भन्ने त छैन नि। अहिले तपाईँले भनिसक्नुभयो कि कोरोना भएर पनि बिरामीहरू सन्चो भएर घर फर्किसकेका छन् भने त्यो अवस्थामा चाहिँ उहाँहरूलाई नजिकको अस्पतालमा लगेर चाहिँ देखाउनु पर्ने हुन्छ र उहाँहरूलाई कोरोना भएको हो या होइन चाहिँ त्यहाँ कार्यरत चिकित्साकर्मी स्वास्थ्यकर्मीहरूले चाहिँ भन्न सक्नुहुन्छ। त्यो कुरा चाहिँ हामीले ध्यान पुर्याउनुपर्छ। यो मौसम त्यसै पनि फ्लूजन्य रोगका लागि उपयुक्त मौसम हो। फ्लूजन्य रोग यो मौसममा अलि बढी नै देखिन्छन् अरू समयभन्दा। त्यस कारणले गर्दाखेरि पनि यति बेला अलि बढी डर छ मान्छेहरूलाई। कोरोना होइन तर पनि बाँकी फ्लूहरूसँग चाहिँ ज्येष्ठ नागरिकहरूलाई कसरी जोगाउने, कसरी जोगिने आम मान्छे पनि? फ्लू
पनि हाम्रो समुदायमा महामारीको रूपमै फैलिएको होइन। अघिल्लो वर्ष 2019को तपाईँले तथ्याङ्कलाई केलाउनु भने विश्वव्यापी रूपमा लगभग 1 देखि 2 अर्ब मान्छेहरू चाहिँ फ्लूबाट सङ्क्रमित थिए अरे र त्यो मध्ये लगभग 70 देखि 80 हजार मान्छे त अमेरिकामै फ्लूको कारणले मरेका थिए। भनेपछि फ्लूबाट पनि कस्तो छ भन्दा विश्वव्यापी रूपमा ठुलो महामारी नै हुन्छ, तर त्यो वर्षौँदेखि चलिरहेको हुनाले त्यस सम्बन्धी खासै ठुलो यो डिस्कसनहरू चाहिँ नभएको मात्रै हो। फ्लूको कस्तो छ भन्दा विशेष गरी जाडो याममा फ्लू एकदम पिक अवस्थामा जान्छ र नेपालको हिसाबले चाहिँ फ्लू अहिले घट्ने क्रममा छ, तर त्यो यो सिजन चाहिँ कम्प्लिटली फ्लूको लागि हराइसकेको छैन। कोरोनाको लक्षण र फ्लूको लक्षण चाहिँ कसरी छुट्याउने त भनेर धेरै मान्छेहरूले यो प्रश्न गर्नुहुन्छ पनि। मैले कसरी भन्छु भने फ्लूमा हामीले देख्ने लक्षण भनेको चाहिँ हामीले रुगाखोकी जन्ने ज्वरो भन्छ होइन, अनि चाहिँ फ्लूमा रुगा पनि लाग्ने सम्भावना चाहिँ बढी नै हुन्छ। जस्तो कसैको मान्छेको आँखा रातो हुने, रुगा लागिरहने, त्यो चाहिँ बढी फ्लूमा देखिन्छ। अनि खासै रुगा चाहिँ खासै कोरोनामा देखिन्न। कोरोनामा ज्वरो, खोकी र सास फेर्न गाह्रो हुने नै बढी रूपमा देखिन्छ। तर त्यसमा पनि हामीले बुझ्नुपर्ने के छ भने 80% चाहिँ यसको कुनै पनि लक्षण हुन्न भनिन्छ होइन, त्यो कुराले पनि हामीले ख्याल गर्नुपर्छ। र फ्लूको लागि चाहिँ अहिले संसारभरि नै खोप उपलब्ध छ। हरेक वर्ष हामीले ठ्याक्क जाडो सुरु हुनुभन्दा अगाडि विशेष गरी कार्तिकतिर चाहिँ फ्लूको खोप यो सबै उमेर समूहका मान्छे लाउन सकिन्छ र विशेष गरी ज्येष्ठ नागरिकहरूलाई फ्लूको खोप एकपटक उहाँले लगाइदियो भने उहाँहरूलाई फ्लूको जोखिमबाट लगभग 50% जुन जोखिम हुन्छ त्यो जोखिमलाई चाहिँ कम गर्न सकिन्छ। त्यो कुरामा चाहिँ हामीले ध्यान दिनुपर्छ। र हाम्रो ज्येष्ठ नागरिकहरूलाई फ्लू नसरोस् भनेर के गर्ने भन्ने कुरा चाहिँ अहिले हामीले कोरोना नसरोस् भनेर जे गरिरहेका छौँ, किनभने फ्लू पनि श्वास प्रश्वासबाट सर्ने रोग भएको हुनाले कोरोना विरुद्ध उहाँहरूलाई बचाउन हामीले जे गरिरहेका छौँ, फ्लूबाट बचाउनु पनि हामीले तिनै सावधानीका उपायहरू अपनाउन सकिन्छ। सावधानीका उपायमा पनि हामी छुट्याएर कुरा गरौँ, त्यसमध्ये खानपान कस्तो अपनाउने, जीवनशैली कस्तो हुनुपर्छ अहिले? त्यही त यो कुरा कस्तो छ भन्दा खानपान चाहिँ पौष्टिक हुनु पर्यो होइन। जस्तो हाम्रो खानेकुरामा चाहिँ दालको मात्रा पनि राम्रो हुनु पर्यो। जस्तै हामी सकेसम्म भातको मात्रालाई अलिक कम गरेर दालको मात्रा र सागसब्जी र सलादहरूको मात्रालाई बढाउन सक्यो भने, सलाद भनेर काँक्रा गाजर जुन हाम्रो अहिले पाइन्छ बजारमा तिनै कुराहरूलाई खानामा बढी जोड गर्न सकियो, दही र दुध जन्ने खानेकुराहरू बढी खान सक्यो भने पनि त्यसले शरीरको जुन रोगसँग लड्ने क्षमता छ त्यसलाई चाहिँ बढाउँछ। यो चाहिँ खानाको सन्दर्भमा भयो। अर्को चाहिँ जस्तो एक्सर्साइजको सन्दर्भमा घरभित्रै गर्न सकिने विभिन्न खालका एक्सर्साइजहरू गरेर पनि उहाँहरूको रोगसँग लड्ने क्षमतालाई चाहिँ बढाउन सकिन्छ। र अर्को चाहिँ जुन हाइजिनका उपायहरू है हामी कुरा गऱ्यौँ, अहिले हामी कसरी खोक्ने भनेर पनि सिकिरहेका छौँ होइन। हामी पहिला हातमै खोक्थ्यौँ, त्यसलाई केही पनि गर्दैन थियो होइन। अहिले हामी चाहिँ सकेसम्म कुइनोमा खोक्ने, कुइनोमा हातछिउँ गर्ने, साबुन पानीले हात धुने, यी विभिन्न कुराहरू गर्न सक्यो भने पनि हाम्रा ज्येष्ठ नागरिकलाई फ्लू तथा कोरोनाको महामारीबाट चाहिँ केही हदसम्म बचाउन सकिन्छ। हस्, धेरै धेरै धन्यवाद। हुन्छ, हजुरलाई पनि मेरो यो कुराहरू राख्ने अवसर दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। आदरणीय दर्शकवृन्द, यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। आज हामीले डाक्टर रमेश कँडेलसँग कुरा गऱ्यौँ। विशेष गरी ज्येष्ठ नागरिकका विषयमा हामी केन्द्रित भएका थियौँ। आगामी दिनमा पनि यस्तै सन्देशमूलक विभिन्न कार्यक्रमहरू लिएर आइपुग्नेछौँ। आजका लागि बिदा दिनुहोस्। नमस्ते।